ट्रान्जिस्टर अब यसको डिटेलमा अब हामी जाउँ फर्स्ट टपिक छ सर इन्ट्रोडक्सनमा हजुर हजुरले एसाइनमेन्ट असाइन गर्नुभएको छ र गर्नुभएको छैन जस्तो लागेर दिनुभएको थियो खै त छैन त मैले दुईटा टपिक तिमीहरूलाई लास्टमा त स्लाइडमा है यो दुईटा टपिक भनेर तिमीहरूको चाहिँ ट्रान्जिस्टर एज अ स्विच र इभर्स मोडेल मैले त दुईटा टपिक तिमीहरूले अपलोड गर है भनेर मैले भनेको थिएँ आफैले लेखेर सबै कुरा असाइनमेन्ट भनेर चाहिँ त्यो लेखेर दिनु पर्दैन नि त्यो दुईटा टपिक मैले गराएको छैन इक्जाममा आउँछ ट्रान्जिस्टर एज अ स्विच तिमीहरू चाहिँ बेसिक इलेक्ट्रोनिक्सको नोटबाट हेरेर अपलोड गर अनि इभर्समल मोडेल भनेको च्याप्टर 2 को सबै पढिसकेपछि अनि बल्ल इभर्समल मोडेल पढ्दाखेरि आफै बुझ्छौ नबुझ्ने छँदै छैन त्यही भएको भएर मैले दिएको नसक्ने टपिक मैले एज एन असाइनमेन्ट कोर्स चाहिँ अफो मैले भ्याउनु पाउँछु छिटो भनेर मैले दिनेवाला छैन अपलोड गर अनि मैले राखिदिन्छु अब फर्स्ट टपिक छ इन्ट्रोडक्सनमा फर्स्टमा छ डेफिनेसन ल डेफिनेसनमा पनि लेख्न पाइन्छ र एकदम ध्यान दिएर सुन्ने सबैले यो डेफिनेसन डिफाइन या फेट भनेर भन्यो भने पनि त्यही हो डिफाइन मस्फेट भन्यो भने फेटको अगाडि मस थप्ने मस्फेट बनाउने डिफाइन जेफेट भन्यो भने जेफेट बनाउने त्यही हो भनेपछि यो फेटको जेफेटको मस्फेटको डेफिनेसन यही हो फेट भनेर सोध्यो भने फेट लेखेको छु मैले यहाँ ठिक छ मस्फेट भन्यो भने यसमा मस्फेट लेखिदेऊ जेफेट भन्यो भने जेफेट लेखिदेऊ त्यति हो फर्स्टमा द फिल्ड इफेक्ट ट्रान्जिस्टर इन सर्ट फर्म इट इज कल्ड फेट FET is a three-terminal non-linear unipolar semiconductor device in which the current flow in the device is controlled by an external electric field and that external electric field is set up by an externally applied voltage and this external applied voltage is always given in one of the terminals of the FET which is called the gate that is the gate terminal so it is called a voltage control or field control device एक्सटर्नली एप्लाइड भोल्टेजले गर्दा फेरि हामीले चाहिँ आउटपुट करेन्टलाई कन्ट्रोल गर्न सकिन्छ त्यही भएर भोल्टेज कन्ट्रोल डिभाइस पनि भन्छ त्यो भोल्टेजले इलेक्ट्रिक फिल्ड सेटअप हुने हो त्यो इलेक्ट्रिक फिल्ड सेटअप भ्यारी भएर चाहिँ कन्ट्रोल गर्ने त्यसैले फिल्ड इफेक्ट ट्रान्जिस्टर पनि भन्छ FET किन भन्यो भनेर भन्दा चारवटा टर्मिनल हुन्छ तर त्यसमा हामीलाई वर्किङ प्रिन्सिपलमा हामीलाई तीनवटा टर्मिनल भए काम हुने भएको भएर अर्को टर्मिनलको चाहिँ हामीले चाहिँ सोझै ग्राउन्ड गरिन्छ द्याट इज कनेक्टेड टु ग्राउन्ड त्यही भएको भएर हामीले चाहिँ थ्री टर्मिनल भनेर भनिन्छ डेफिनेसनमा त फोर्थ नम्बर टर्मिनल कतिपय बुकमा देखाउँछ टेक्स्ट बुकमा कतिपय टेक्स्ट बुकहरूमा देखाउँदैन किन त्यो इन्टरनली कनेक्टेड टु ग्राउन्ड त्यति मात्रै सम्झिँदामा हुन्छ नम्बर 2 सेकेन्ड लाइनमा हेर्ने it is unipolar device because the current through it that is the current through FET FET results from the flow of only one of two kind of charge carriers either electrons or holes only BJT मा के हुन्थ्यो बाइपोलर जंक्सन ट्रान्जिस्टर किन भन्दा इलेक्ट्रोन्स र होल्स दुवैले गर्दा फेरि करेन्ट हुन्थ्यो होल करेन्ट र इलेक्ट्रोन करेन्ट हैन हामीले चाहिँ त दुईटै पढिएको थियो within the transistor within the BJT but within the FET means either MOSFET or JFET within both the current conduction within the device is takes place due to the majority charge carriers only for N channel that is the electrons only and for the P channel holes only अब तिमीले फेट अलिअलि पढेको पनि छ MOSFET र JFET बेसिक चाहिँ यसको फुल फर्महरु यताउति सबै थाहा छ बेसिक इलेक्ट्रोनिक्समा पढेको भएर मलाई पनि सजिलो हुन्छ फेट्स आर युज्ड इन एम्प्लिफिकेसन स्विचिङ एक्सेट्रा अब अरू सर्किटमा पनि हुन्छ हैन तर मेन भनेको अब एम्प्लिफिकेसन स्विचिङ हैन फेट एज अ स्विच पनि हुन्छ एन्ड देयर आर टु टाइप्स अफ फेट्स नम्बर 1 इज द मेटल अक्साइड सेमीकन्डक्टर फिल्ड इफेक्ट ट्रान्जिस्टर इट इज कल्ड MOSFET एन्ड Number 2 is the junction field effect transistor in short form it is called JFET. अब जंक्सन फिल्ड इफेक्ट ट्रान्जिस्टर पनि बुझ्नु पर्यो त्यो टाइटलै किन यो टपिक किन भने त प्रत्येक वर्डको मिनिङ हुन्छ त्यो अनुसार बल्ल राखेको हुन्छ मेटल अक्साइड सेमीकन्डक्टर फिल्ड इफेक्ट ट्रान्जिस्टरमा मेटल अक्साइड किन आयो त
फिल्ड इफेक्ट ट्रान्जिस्टर माथि बताइहालेँ। सेमिकन्डक्टर पहिले पढिसकेको छ भनेपछि मेटल अक्साइड हुनु पर्यो। मेटल अक्साइडको कुरा बुझेपछि तिमीहरूले मस्फेट भन्ने कुरा नाम यही, त्यही भएर नाम यो राखेको रहेछ भनेर बुझ्छ। अब नम्बर 1 मा छ, फर्स्टमा हामीले पढ्ने मस्फेट हो, त्यसपछि सेकेन्डमा जेफेट हो। मस्फेट हेरौँ, मेटल अक्साइड सेमिकन्डक्टर फिल्ड इफेक्ट ट्रान्जिस्टर, द्याट इज द मस्फेट। सो इन्ट्रोडक्सन। अब डिफाइन मस्फेट भन्यो भने पनि फेटमा मस थप्ने मस्फेट बनाउने। डिफाइन जेफेट भन्यो भने पनि त्यो फेटको डेफिनेसनमा जेफेट बनाउने, त्यति हो, अरू केही चेन्ज हुँदैन। इक्जाममा फेरि यहाँ छुट्टै मैले डेफिनेसन लेखेको छैन, त्यही प्रत्येक त्यही लाइन हो, फेट लेखेको ठाउँमा यस मात्रै थप्ने हो। सो फर्स्ट लाइनमा होइन इन्ट्रोडक्सनमा, इट इज भेरी पपुलर टाइप अफ फेट। मस्फेट इज द भेरी पपुलर नाउ डेज। In this type of FET, the layer of metal oxide, basically silicon dioxide, SiO2, and this is a dielectric or insulator. That's why that metal oxide insulates the gate terminal from the device body. Device body के हो? The gate terminal त थाहा छ, अहिले देखाउँछु मैले, फिगरमा हेरिन्छ। सबस्ट्रेट भनेर पढेको थियो तिमीहरूले, अब त्यो हेर्छ। Therefore, it is called MOSFET. मेटल अक्साइड्सले के गर्छ त, गेट टर्मिनललाई यो आउनु भएकोबाट हामीले चाहिँ मेटल अक्साइड सेमिकन्डक्टर फिल्ड इफेक्ट ट्रान्जिस्टर भनेको। Since gate is insulated from the channel, it is called insulated gate field effect transistor, IGFET. It is also called IGFET. So define IGFET भन्यो भने पनि MOSFET को डेफिनेसन लेख्नु पर्यो। And this is very important point, second line. MOSFETs are currently used in VLSI circuits, that is used in the VLSI technology, very large scale integrating circuits, such as microprocessors and memory chips. And MOSFETs are used in the microprocessor and memory chips. Why? Because first reason is it occupies a small silicon area in an IC chip, and number II, its manufacturing process is relatively simple and cheap. यो BJT भन्दा के हुन्छ, यसले चाहिँ एकदमै स्मल सिलिकन एरिया लिन्छ आइसी चिप फेब्रिकेसनमा, आइसी फेब्रिकेसनमा, र यसको चाहिँ म्यानुफ्याक्चरिङ प्रोसेस पनि रिलेटिभली सिम्पल हुन्छ, चिप हुन्छ। त्यसैले गर्दा फेरि युज हुन्छ, त्यो बिजेटीले भन्दा लो पावर कन्जम्सन युज हुन्छ, त्यसको भन्दा यसमा चाहिँ लोडिङ इफेक्ट पनि मिनिमम हुन्छ एकदमै हो। यसको नोइज कम हुन्छ, स्पिड हाई हुन्छ बिजेटीको भन्दा, जेफेटको भन्दा पनि। त्यही भएर आजकल चाहिँ माइक्रोप्रोसेसर मेमोरी चिप्समा चाहिँ मस्फेटमा पनि हाम्रो सिमस युज हुन्छ, कम्प्लिमेन्ट्री भनेको हाम्रो पी टाइप र एन टाइप दुवै युज हुन्छ। त्यसैले गर्दा फेरि एकदमै पपुलर छ। थर्ड लाइनमा हेर्ने, MOSFETs have very high input impedance or very high input resistance and low output impedance. Due to low output impedance, the loading effect is come. Due to high input impedance, source is isolated from the load. Then BJT and JFET, and it consumes very low power as well. Noise is low and speed is high. अघि बताएको पोइन्ट यहाँ पनि लेख्दै गरेको चाहिँ झन् सजिलो। Due to these properties, MOSFETs are very popular in designing micro power circuits and high impedance amplifier circuits, that is the high impedance amplifiers. तिनीहरुमा युज हुन्छ। Now the classification or the types of MOSFET. MOSFETs are classified on the following basis. Number 1, the first basis is on the basis of types of channel present, and the channel are two types of channel, either N channel or P channel. N stands for negative charge carriers, which are the electrons. So the channel is created or implanted with the electrons. This is the N channel MOSFET or NMOS. And if the channel is P channel, P type, due to the P type or the holes are used to create a channel or implant a channel, that is the P channel MOSFET or PMOS. Both
NMOS and PMOS are also are two types. Number second, look at here on the basis of absence or presence of channel. Absence or presence of channels you off by the or AMOS enhancement type MOSFET, E MOSFET, depletion type MOSFET, D MOSFET. Enhancement type MOSFET पनि N channel को लागि पनि हुन्छ, P channel को लागि पनि हुन्छ. Depletion type MOSFET पनि N channel को लागि पनि हुन्छ, P channel को लागि पनि हुन्छ. Therefore, there are 4 MOSFETs are available. N channel enhancement type MOSFET, number 1. Number 2, P channel enhancement type MOSFET. Number 3, N channel depletion type MOSFET. Number 4, P channel depletion type MOSFET. र हामीले पढ्ने भनेको N channel को छ. मैले N channel मा चाहिँ enhancement type पनि र depletion type पनि मैले पढाउँछु. यो तिमीहरूले बेसिक इलेक्ट्रोनिक्समा पनि पढेको हो. अब त्यहाँ पढेकोले बिर्सिसक्यो होला, केही फरक पर्दैन, तिमीहरूलाई फ्रेस पनि हुन्छ. त्यहाँ बुझेको बुझेन मलाई थाहा छैन, यहाँ भने राम्रोसँग बुझ्नुपर्छ. अब छ N channel enhancement type MOSFET. इन्हान्स भनेको के हो? इम्प्रुभमेन्ट हैन, त्यो हुन्छ. यो डिप्लेसन टाइप MOSFET पनि तिम्रो के हुन्छ? दुईवटा मोड अफ अपरेसन हुन्छ. इन्हान्समेन्ट टाइप MOSFET मा इन्हान्समेन्ट मोड अफ अपरेसन मात्र हुन्छ. डिप्लेसन टाइप MOSFET मा दुईवटा मोड हुन्छ, एउटा इन्हान्समेन्ट मोड, अर्को डिप्लेसन मोड. त कुन मोड भन्ने कुरा हाम्रो गेटमा दिने भोल्टेज पोजिटिभ भोल्टेज दिइन्छ या नेगेटिभ भोल्टेज दिइन्छ त्यसमा डिपेन्ड गर्छ हो. अन्त फर्दर डिटेलमा पछि नआउँछ भाइले फेरि भने त्यही कुरा त मिसम्याच हुन्छ, थ्रुली जाने हो. N channel enhancement type MOSFET. First line हेर्ने, in this type of MOSFET the N channel has to be created. That is, we have to create the channel in enhancement type. But remember, in the depletion type MOSFET, channel is implanted during the manufacturing process. And in the enhancement type MOSFET, channel is not present during the manufacturing process. We have to create a channel during the operation of the MOSFET. That's why the N channel has to be created with the application of gate voltage, and channel is created with the user with the gate voltage, that is with the help of gate voltage. And when the gate voltage VGS equal to 0, if this means if the gate voltage is not applied, then there is no drain current. Drain is another terminal. Then there is no drain current. If there is no drain current, then the MOSFET does not work. So therefore it is called normally off MOSFET. Drain current flow हुने भनेको हाम्रो चाहिँ MOSFET चाहिँ अपरेसनमा हुने हो, अपरेटिङमा हुने हो. ड्रेन करेन्ट नै छैन भनेदेखि त हामीले चाहिँ अफ स्टेटमा हुन्छ. भनेपछि यसमा के छ त, हाम्रो VGS 0 भयो भनेदेखि ड्रेन करेन्ट फ्लो हुँदैन र यसलाई नर्मली अफ स्टेट भनिन्छ. त्यसैले नर्मली अफ छ भने यसलाई हामीले VGS हामीले प्रोभाइड गरेर के गर्नुपर्ने हुन्छ त, त्यसलाई च्यानल क्रिएट गर्नुपर्ने हुन्छ. च्यानल क्रिएट भइसकेपछि अनि बल्ल हाम्रो ड्रेन करेन्ट फ्लो हुन स्टार्ट हुन्छ. एन्ड यसमा फर्स्ट टपिक छ N channel MOSFET मा. अब धेरै सब टपिक्सहरू छन्. फर्स्ट टपिक 1 भनेको अब फर्स्ट सब टपिक भयो. डिफाइन MOSFET, एक्सप्लेन द कन्स्ट्रक्सन अफ N channel enhancement type MOSFET या enhancement type NMOS मात्रै पनि लेख्छ, कन्फ्युजन नहुने. अब यो ल्याङ्ग्वेजमा लेखेको कुराहरू छ त्यसलाई यसको थ्रु बुझौँ, यो फिगरको थ्रु. सबैले फिगरमा हेर्ने, यहाँ 4वटा टर्मिनल देखिन्छ. एउटा सोर्स यहाँ छ, अर्को गेट छ, अर्को ड्रेन छ र अर्को बडी छ. यसलाई सबस्ट्रेट या बडी भनेर लेखिन्छ. कुनै बुकमा बडी लेखेको ठाउँमा सबस्ट्रेट लेख्छ र ब्राकेटमा प्यारेन्थेसिसमा एसएस लेखेको हुन्छ हैन. तर यो के हुन्छ त, जहिले पनि इन्टरनली यो कनेक्टेड टु ग्राउन्ड अर इन्टरनली कनेक्टेड टु सोर्स. सोर्स पनि जहिले पनि हाम्रो यसमा ग्राउन्डेड नै हुन्छ. त्यही भएर बडी र सोर्स इन्टरनली कनेक्टेड भएर सोर्स एउटा मात्रै टर्मिनल निकाल्छ. र तिमीले इन्टरनेटमा हेऱ्यो भने कतिपय ठाउँमा यो दिँदैन, यो हुँदैन. यो भएन भने पनि त तिम्रो चाहिँ यो फिगर चाहिँ हाम्रो एकदम एब्सोल्युटली राइट हुन्छ.
किन भन्दाखेरि त्यो नहुनुको मतलब हामीले के बुझ्नुपर्छ त भन्दा यो इन्टरनली कनेक्टेड टु ग्राउन्ड अर इन्टरनली कनेक्टेड टु सोर्स चाहिँ फेरि ग्राउन्डमै जान्छ। त्यही भएर हामीलाई मेन प्रिन्सिपल अफ अपरेसनमा चाहिने भनेको सोर्स गेट र ड्रेन, त्यही भएर भयो 3 टर्मिनल डिभाइस भनेको। रिजन दिनुपर्छ, सबै जान्नुपर्छ है। अब यसको कन्स्ट्रक्सनमा के छ त भन्दा यही अब लाइन बाई लाइन पढ्दै जाउँ, सबै यहाँ लेखिदिएको छ, यही अनुसार म केही चिज छुट्दैन। मैले आफैले फिगर हेऱ्यो भने उस्तै पऱ्यो भने केही इम्पोर्टेन्ट चिज छुट्ला। And the figure A, this is the figure A, this is the physical structure or the construction of an N-channel MOSFET, or we can write enhancement-type MOS also, shows the physical structure of N-channel MOSFET. E stands for enhancement-type MOSFET. र मैले लेख्ने बेलामा यसैलाई फेरि कतिपय बुकमा इन्हान्समेन्ट टाइप एनमस लेख्छ। एनमस भनेर भन्यो भने एन स्ट्यान्ड्स फर च्यानल, एन च्यानल मस्फेट। एन च्यानल मस्फेट एउटा इन्हान्समेन्ट टाइपको हुन्छ, त्यही भएर इन्हान्समेन्ट टाइप एनमस। अर्को हाम्रो चाहिँ डिप्लेसन टाइपको लागि हुन्छ, त्यसैले डिप्लेसन टाइप एनमस। इन्हान्समेन्ट टाइप एनमस पनि हुन्छ, पिमस पनि हुन्छ। पी च्यानल भयो भने इन्हान्समेन्ट टाइप पिमस, एन च्यानल भयो भने इन्हान्समेन्ट टाइप पिमस होइन। अब हामीले त्यसरी हेरिन्छ चारवटा टाइपमा, जसरी पनि लेख्न पाइयो। ड्रेन एन्ड द सोर्स रिजन्स आर हाइली डोप्ड विथ एन टाइप मेटेरियल। A thin layer of silicon dioxide is grown on the surface of the substrate. यो म फेरि फिगरमा बुझाइदिन्छु। Substrate covering the area between the source and drain regions. Metal is deposited on the top of the oxide layer to form the gate terminal of the device. Metal is deposited भनेको के हो भन्दा यो ब्ल्याक कलर जुन देखिन्छ त्यो सबै मेटल हो, टर्मिनल निकाल्नको लागि। एन्ड 4 टर्मिनल्स, यहाँ 4 टर्मिनल्स लेखेको छु, तर पनि डेफिनेसनमा 3 टर्मिनल्स भने किन भन्दा बोडी भनेको हाम्रो चाहिँ सोर्ससँग इन्टरनली कनेक्टेड हुन्छ, नभए डाइरेक्ट कनेक्टेड टु ग्राउन्ड अलवेज। सो इट इज नट नेसेसरी टु सो इन द डायग्राम, इन द फिजिकल स्ट्रक्चर figure, are brought out of the device since body terminal is internally connected to the source or ground. We can say MOSFET is generally called 3 terminal device. सबै रिजन दिएको छ। के हो त भन्दा फेरि हामीले पी टाइप सबस्ट्रेट लिने, यो बार जसलाई सबस्ट्रेट या बडी भन्छ, यो हाइली डोप्ड पी टाइप सबस्ट्रेट, त्यो लिखिसकेपछि त्यहाँ हामीले दुईवटा एन रिजन हाइली डोप, एन प्लस भनेको हेभिली डोप्ड, डोपिङ लेभल इज भेरी हाई भनेर प्लसले रिप्रेजेन्ट गर्यो। एन टाइप भने हामीले दुईवटा एन रिजन यसरी बनायो। त्यसपछि के गरिन्छ त सिलिकन डाइअक्साइडले यो दुईटै एन रिजनलाई कभर गर्ने गरेर सिलिकन डाइअक्साइड हामीले कभर गरियो। यो अक्साइड मात्र लेखेको छ, सिलिकन डाइअक्साइड अर मेटल अक्साइड वी क्यान से। अब यो के हुन्छ फिगरमा, कतिपय फिगरमा यसले यहाँसम्म टच गर्छ, यहाँ पनि सिलिकन डाइअक्साइड हुन्छ, यतातिर पनि तिम्रो चाहिँ प्र्याक्टिकल्ली चाहिँ म्यानुफ्याक्चर गर्ने बेला यहाँ पनि सिलिकन डाइअक्साइडले कभर गरे हुन्छ है। तर अब हाम्रो टिचिङ लर्निङमा यो सेड्रा एन्ड स्मिथको बुक हाम्रो 1 नम्बरमा लेखेको बुक छ, त्यही बुक अनुसार गर्ने बेलामा मैले यो लेखेको हो। त्यसपछि त्यहाँ के गर्ने त भन्दा फेरि त्यसको माथि वी हेभ टु डिपोजिट अ मेटल, बेसिकली अल्मुनियम, एन्ड वी मेक टर्मिनल द्याट इज द गेट। यो मेटल भनेर देखेको पनि छ, यो पनि मेटल भयो। त्यहाँबाट हामीले एउटा टर्मिनल निकाल्यो, यसलाई ड्रेन भनेर लेख्यो। यतातिरकोलाई मैले सोर्स भनेर लेखेँ, तिमीहरूले यसलाई ड्रेन, यसलाई सोर्स लेख्दामा पनि केही फरक पर्दैन। तर अब जुनसुकै बुकमा नि अब राइट ह्यान्ड साइडकोलाई ड्रेन, लेफ्ट ह्यान्ड साइडकोलाई सोर्स लेखेको छ, त्यही भएर मैले त्यो लेखिदिएको। यो नै चाहिँ हुनुपर्छ भन्ने छैन, किन यो र यो सेम हो। एउटालाई ड्रेन टर्मिनल मान्यो भने अर्कोलाई मैले सोर्स टर्मिनल मान्ने हो। भनेपछि डिफाइन मोस्फेट भनेर भन्यो भने फेट लेखेको ठाउँमा एमओएस थप्ने, त्यो डेफिनेसन लेखेर एन्ड एक्सप्लेन द कन्स्ट्रक्सन अफ इन्हान्समेन्ट टाइप मोस्फेट या इन्हान्समेन्ट टाइप एनमस होइन, या एन च्यानल इन्हान्समेन्ट टाइप मोस्फेट भनेर भन्यो भने यो हामीले लेख्नु पर्यो। नाउ लास्ट अफ द कन्स्ट्रक्सन, द सबस्ट्रेट फर्म्स 2 PN junctions with the source, 2 PN junctions or 2 diode. A PN junction is a semiconductor called a semiconductor diode with the source and drain regions. And always remember, in normal operation, these junctions are kept, these junctions are kept always reverse biased at all times. That is always reverse biased, or the kept reverse biased at all times.
since the drain is positive with respect to source. The two PN junctions can be effectively cut off by simply connecting the body terminal to the source terminal. यसलाई मैले देखाइदिन्छु। यो के हो त? यो पी टाइप सबस्ट्रेट भनेपछि यो पी हो, यहाँ पी छ, यो एन छ, यो एन छ भनेपछि यो के छ त? यो पी सबस्ट्रेट या बडीले यो ड्रेनसँग एउटा पिएन जङ्सन बनाउँछ या एउटा डायोड बनाउँछ, सोर्ससँग अर्को पिएन जङ्सन हुन्छ, पिएन भनेपछि अर्को एउटा जङ्सन भयो। यता पिएन ड्रेनसँग अर्को पिएन जङ्सन भनेपछि दुईवटा पिएन जङ्सन या दुईवटा डायोड हुन्छ। दुईटै के हुन्छ? अलवेज रिभर्स बायस्ड। कति बेला हुन्छ, कसरी हुन्छ हेर्दै आइन्छ। सोर्स इज अलवेज कनेक्टेड टु ग्राउन्ड भनेपछि हाम्रो के हुन्छ त? गेटमा के हुन्छ, ड्रेनमा के हुन्छ, अनि हामीले हेरिन्छ यसको हाम्रो के हुन्छ त भन्दाखेरि पोलारिटी हेरिन्छ, यसमा दिने पोलारिटी हेरिन्छ, अनि हामीले चाहिँ दुईवटा पिएन रिभर्स बायस छ कि छैन अहिले आएर हेरिहालिन्छ। बेसिक अपरेसनमा आउँछ। बेसिक अपरेसन मैले सेड्राइन स्मिथको बुकबाट लेखेको छु, डिटेलमा छ। तिमीहरूलाई यसबाट यसको प्रिन्सिपल अफ अपरेसन राम्रोसँग बुझ्ने। तर इक्जाममा लेख्नको लागि सिलेबसमा लेखेको 7वटा बुक छ। 7वटा बुकमध्ये कुनै एउटा बुकबाट बेसिक अपरेसन लेख्न पाइन्छ। मैले यो यहाँबाट दिएँ, यो नै चाहिँ हो भन्ने होइन। मलाई सेड्राइन स्मिथको बुक एकदमै राम्रो लाग्छ, सबै एकदम राम्रो छ, तर मैले चाहिँ 1 नम्बरमा सेड्राइन स्मिथ नै राख्छु। बेसिक अपरेसन नम्बर आई, अपरेसन विथ नो गेट भोल्टेज। विनायक मैले चाहिँ त्यो रेकर्ड गर्न बिर्सेको जस्तो छ, तिमीले चाहिँ गर है। अपरेसन विथ नो गेट भोल्टेज भिजिएस इक्वल टु 0। अब यो नोटेसनहरू मैले बताइदिइसकेँ होइन। यो सुपर इम्पोज पनि हुन्छ र यसमा डिसी एसीलाई हटाइदिए पनि यसले डिसीको काम पनि गर्छ। वास्तवमा क्यापिटल भी भनेको हामीले बाइसिङमा मात्रै हामीले चाहिँ देखाउनै पर्ने हुन्छ, नत्रभरि यसैले काम पनि गर्छ। अब त्यो तिमीहरूले राम्रोसँग पढ्यो भने थाहा पाउने हो। हुन त अब कुन बुक कसरी पढ्छ गर्छ थाहा हुँदैन है। हेर्दाखेरि यो नोटेसन कस्तो कस्तो जस्तो लाग्छ, नबुझ्दासम्म बुझेपछि एकदमै मजा आउँछ। मैले योभन्दा अगाडि पनि 2-3 पटक बताइसकेको छु। अपरेसन विथ नो गेट भोल्टेज भिजिएस इक्वल टु 0। वेन भिजिएस इक्वल टु 0, टु ब्याक डायोड्स, डायोड्स भनेको पिएन जङ्सन्स, अघि मैले फिगरमा देखाएँ, एक्जिस्ट इन सिरिज बिट्विन ड्रेन एन्ड सोर्स भनेको अब यहाँ फिगरै बनाइदियो तिमीहरूलाई। यता सोर्स छ, यता सोर्स छ, मैले अरू केही फिगर बनाइनँ। यहाँ गेट छ, गेट भयो, र यता ड्रेन छ, ड्रेन भयो। सोर्स चाहिँ एन, सोर्स र ड्रेन एन टाइपको हुन्छ, गेट पी टाइप सबस्ट्रेट हुन्छ भनेपछि अब यहाँबाट के आउँछ त एउटा पिएन जङ्सन हुनु पर्यो। यो पोजिटिभ भयो, यो सोर्स चाहिँ नेगेटिभ हुन्छ, यो एउटा डायोड भयो, टर्मिनल पनि मैले देखाइदिएँ। यो अर्को डायोड हुन्छ, यो अर्को डायोड भयो, पिएन जङ्सन या पिएन डायोड भयो। यो गेट टर्मिनल भयो, यहाँ टर्मिनलहरू तल देखाइन्छ, गेट टर्मिनल भयो, यो ड्रेन टर्मिनल भयो, यो सोर्स टर्मिनल भयो, दुईवटा डायोड भयो। त्यही भएकोबाट डायोड हुन्छ, ब्याक टु ब्याक कनेक्टेड डायोड्स भनेर हामीले त्यसरी भन्ने हो होइन। वान डायोड इज फर्म बाई पिएन जङ्सन बिट्विन एन प्लस रिजन अफ ड्रेन एन्ड द पी सबस्ट्रेट। यो पी सबस्ट्रेट भयो गेट होइन। अब यो सबस्ट्रेटमा भनेपछि मैले गेट देखाइदिएँ सजिलो। हुन त गेट चाहिँ डाइरेक्टली कनेक्टेड हुँदैन सबस्ट्रेटसँग, तर पनि यो टिचिङ लर्निङको लागि मैले देखाएको हो। एन्ड द अदर डायोड इज फर्म बाई द पिएन जङ्सन बिट्विन द एन प्लस रिजन अफ सोर्स एन्ड पी सबस्ट्रेट। योभन्दा अगाडि पनि थियो, यहाँ पनि बताएँ, 2 पटक 3 पटक भइसक्यो। एन्ड दिस ब्याक टु ब्याक डायोड्स प्रिभेन्ट्स करेन्ट कन्डक्सन फ्रम ड्रेन टु सोर्स वेन a voltage VDS is applied. Why? Because there is, since both the diodes are normally reverse biased and the reverse bias diode have very high resistance, that's why in normal condition it prevents the current to flow from drain to source. So to flow drain to source we have to create channel.
So through the channel only, the drain current can flow from drain terminal to source terminal. In fact, the path between drain and source has a very high resistance. यो reverse bias हुन्छ भनेपछि त अनि resistance हुनु पर्यो नि of the order of 10 to the power 12. That is, this is the minimum value 10 to the power 12 to 10 to the power 15 ohm हुन्छ practically. अब बल्लमा के जाँदैछ योभन्दा अगाडिको त तिमीले त एक्जाममा लेख्नु पर्छ भन्ने छैन। अब पहिला हामीले क्रिएटिङ अ च्यानल टु करेन्ट फ्लो यो चाहियो। जुनसुकै अरू बुकमा लेखोस् नलेख यो सब टपिक नलेख्ला हैन, तर चाहिँ तिमीहरूको चाहिँ यो कहीँ न कहीँ आउँछ। हेर्ने पहिला च्यानल मात्रै क्रिएट गर्नु पर्यो भनेदेखि भिजिएसले गर्ने हो। र भिजिएस हामीले यहाँ चाहिँ दिएको छ यो भिजिएस गेट पोजिटिभ गेट टर्मिनलमा ब्याट्रीको पोजिटिभ टर्मिनल नेगेटिभ टर्मिनल हामीले कमन गरिन्छ। कमन भनेको के छ त सोर्ससँग, सोर्स इज अलवेज कनेक्टेड टु ग्राउन्ड भनेपछि यसलाई हामीले सोर्ससँग लगेर यहाँ देखाउन पनि पाइयो। मैले तल नगरिकन यसैलाई यो भयो, यसैलाई यहाँ लिएर आएर यता मैले प्लस यता माइनस गरेर यसरी अनि यसलाई लगेर मैले यहाँ हो यसरी ग्राउन्ड गरिदिन पाउँछु। सोर्समा लगेर यसरी मैले ग्राउन्डसँग कनेक्सन गरिदिन पाएँ। किन भन्दा यो भइहाल्यो हैन। कुनै बुकमा फेरि यस्तो किसिमले अहिले मैले हाइलाइटर युज गरेर बनाएको जस्तो पनि देखाउँछ। मान्छे के भन्दा गेटमा हामीले चाहिँ पोजिटिभ भोल्टेज दिनु पर्यो अनि ड्रेन र सोर्सलाई कनेक्टेड टु ग्राउन्ड हैन, ग्राउन्डसँग कनेक्सन गर्नु पर्यो। त्यति बेला के हुन्छ त हेर्ने त्यो गर्दा फेरि हैन। अब त्यो भयो भने के छ त अब हामीले भिजिएसको भ्यालु बढाउँदै लग्यो भने यो त इन्सुलेसन गरेको छ, यहाँबाट गेट करेन्ट त फ्लो हुँदैन कहिले पनि। फेटमा गेट करेन्ट अलवेज जिरो हुन्छ, जेफेट होस् मसफेट होस् जुनसुकै टाइपको होस् गेट करेन्ट इज अलवेज जिरो। किनभने यहाँ इन्सुलेटर छ, यहाँ यो डाइइलेक्ट्रिक छ। त्यसले गर्दा फेरि यो पी सबस्ट्रेटबाट चाहिँ आइसोलेट गरेको हुन्छ। मात्र काम गर्ने भनेको यसको इलेक्ट्रिक फिल्डको इफेक्टको थ्रु हामीले चाहिँ करेन्टलाई कन्ट्रोल गर्ने हो। र यहाँ चाहिँ गेट करेन्ट नै यहाँ आउँदैन, फ्लो हुँदैन। आइज इक्वल टु अलवेज जिरो, यो कहिले पनि नबिर्सिने। अब के हुन्छ त मैले बढाउँदै लगेँ भने अब यो चाहिँ त पी सबस्ट्रेट छ, यो यन रिजन भयो दुईटा, यो सोर्सको यो ड्रेनको हैन। यसरी यो ड्रेनको भयो यो सोर्सको भयो। अब के हुन्छ त यो बढाउँदै लगेँ भने मैले अब पी सबस्ट्रेट भनेको पी टाइपको हो। पी टाइपमा आउने होललाई के गर्छ त डाउनवार्ड यसरी रिपेल गर्दै जान्छ, यसरी रिपेल हुन्छ डाउनवार्ड टु द बडी। अनि त्यसपछि यहाँ आउने इलेक्ट्रोनलाई के गर्छ त आफूतिर एट्र्याक्ट गर्दै जान्छ इलेक्ट्रोनलाई हैन। अनि यताबाट पनि इलेक्ट्रोन एट्र्याक्ट हुन्छ ड्रेन र सोर्स दुवैतिरबाट। अनि यो पी सबस्ट्रेटमा हुने जुन माइनोरिटी चार्ज क्यारियर्स इलेक्ट्रोन्स थियो त्यसलाई पनि एट्र्याक्ट गर्छ। र यतातिर के हुन्छ यो यहाँ चाहिँ तिमीहरूको इलेक्ट्रोन्सहरू एकुमुलेट हुँदै जान्छ। अनि सफिसियन्ट नम्बरको इलेक्ट्रोन एकुमुलेट हुने भनेपछि यहाँ इलेक्ट्रोन एकुमुलेट हुन्छ प्लस अझै हामीले बढाउँदा लग्यो भने के हुन्छ इलेक्ट्रोनको मुभमेन्ट पनि हुन्छ। इलेक्ट्रोन सोर्स टु ड्रेनमा मुभ हुन्छ, त्यही अनुसार फेरि हाम्रो यहाँबाट के हुन्छ त ड्रेनबाट सोर्सतिर यसरी हाम्रो ड्रेन करेन्ट फ्लो हुन्छ। भनेपछि हाम्रो ड्रेन करेन्ट इक्वल टु सोर्स करेन्ट हुन्छ अलवेज। यो न्युमेरिकल क्यालकुलेसनमा पनि याद गर्ने हैन। अनि हेर्ने अब यो बडी चाहिँ जहिले पनि इन्टरनली कनेक्टेड टु ग्राउन्ड। अब यही कुरा यहाँ राम्रोसँग मिलाएर लेखेको छ हैन। अब त्यसपछि के हुन्छ त भन्दा फेरि यो च्यानल क्रिएट भयो बल्ल हो। यो येलो सेट गरेको मैले यल भनेको च्यानलको लेन्थ हो। बल्ल क्रिएट भयो च्यानल अनि बल्ल हाम्रो चाहिँ करेन्ट फ्लो हुन जान्छ यसरी। इलेक्ट्रोन सोर्स टु ड्रेन जान्छ, इलेक्ट्रोनको मुभमेन्टको अपोजिट डिरेक्सनमा करेन्ट फ्लो हुन्छ, त्यसैले करेन्ट चाहिँ ड्रेन टु सोर्स फ्लो हुन्छ। अब त्यही कुरालाई यहाँ हेरौँ, डिटेलमा लेखिदिएको छु। इन अर्डर टु क्रिएट अ च्यानल द ड्रेन, त्यही फिगरमा लेखेको मैले बताएको कुराहरू, ड्रेन एन्ड सोर्स आर ग्राउन्डेड and a positive gate voltage VGS is applied at the gate terminal. VGS is applied between gate and source, which causes free holes to be repelled from the region of the substrate under the gate. अब मैले त्यही बताइसकेँ। डाउनवार्ड यहाँ एरो हेड पनि दिएको छ। These holes are pushed downward to the substrate into the substrate, leaving behind a carrier depletion region. Depletion region पनि हुने भयो। त्यस्तै यहाँबाट इलेक्ट्रोन पनि हाम्रो एकुमुलेट हुन्छ च्यानलतिर।
The positive gate terminal or the positive gate voltage, positive gate voltage attracts electrons from the N plus source and drain regions into the channel regions. भनेको यहाँ भएको माइनोरिटी चार्ज क्यारियरले पनि एट्र्याक्ट चाहिँ गरेको हुन्छ यहाँ हैन इलेक्ट्रोन यता एट्र्याक्ट गर्छ यसरी अनि हाम्रो चाहिँ होल्सलाई रिपेल गर्छ अनि हाम्रो के हुन्छ त्यहाँ यसरी डिप्लेसन रिजन पनि फर्म भएको हुन्छ फर्मेसन भएको हुन्छ त्यो त डिप्लेसन रिजन त पहिले पढिसकेको छ दुईटै रिभर्स बायस भन्ने कुरा यसपछिकोमा आउँछ अहिले पनि देखाएको छ यहाँ छैन यहाँ जस्ट च्यानल क्रिएट गर्ने हो सेकेन्ड लाइनमा हेर्ने द पोजिटिभ गेट भोल्टेज अट्र्याक्ट्स इलेक्ट्रोन्स फ्रम द एन प्लस सोर्स एन्ड द ड्रेन रिजन्स इन्टु द च्यानल रिजन when the gate is made sufficiently positive, enough electrons will be accumulated near the surface of the substrate under the gate and an N channel is created. And this N channel, this becomes the channel. English channel भनेको छ नि तिम्रो फ्रान्स र इङ्ल्यान्डको बिचमा पाइपलाइन गएको अन्डर द सी हैन त्यस्तो किसिमको हुन्छ अब के भयो त्यो च्यानल क्रिएट भयो यो लाइन हो यो लाइन अहिले मैले यहाँ फिगरमा देखाएको छु हाइलाइट के अरे यो लेजरको थ्रु बल्ल च्यानल क्रिएट भयो हैन यहाँ के हुन्छ त नम्बर अफ इलेक्ट्रोन या त्यो लार्ज नम्बर अफ इलेक्ट्रोन सफिसिएन्ट नम्बर अफ इलेक्ट्रोन एकुमुलेट हुन्छ त्यही यहाँ भनेको छ एन च्यानल इज क्रिएटेड कनेक्टिङ द ड्रेन एन्ड सोर्स त्यही भएर ड्रेन र सोर्सलाई यो च्यानलले के गर्छ कनेक्ट गर्छ अब हामीले the value of VGS at which the channel is induced or created is called threshold voltage and it is represented by VT. T stands for threshold. कतिपय बुकमा यसैलाई तिमीहरुको के गर्छ त VGS अफ भनेर लेख्छ VGS गरेर फेरि यो GS मा OFF अफ न्यूमेरिकलमा तिमीहरुलाई कहिलेकाहीँ VGS अफ पनि लेखिदिन्छ कन्फ्युजन नहुने रोबर्ट बोइल स्टार्टको बुक पनि लेखेको छ सायद चाहिँ दोस्रो कि तेस्रो नम्बरमा छ क्या हो सिलेबसमा तेस्रो कुनमा त्यसमा VGS अफ लेख्छ कुनै बुकमा VTN लेख्छ सेड्रान स्मिथको बुकमा VT लेखेको छ मैले VT लेखेँ so VT that is the threshold voltage is nothing it is the gate to source voltage and it is that value of gate to source voltage at which the sufficient number of electrons are accumulated near the gate side of the P substrate and it connects or creates the channel between source and drain. यसलाई भन्छ threshold voltage. Now the current flows through the conducting or induced channel if the voltage is applied between drain and source VDS. At least channel create गरेपछि बल्ल हामीले यताबाट यहाँ VDS दिन्छ drain to source अनि बल्ल हाम्रो यहाँ चाहिँ current flow हुन्छ र हामीले राम्रोसँग कन्डक्सनको लागि VGS को भ्यालु यो जुन चाहिँ यो जस्ट च्यानल क्रिएट हुने हो कन्डक्टिङ पाथ क्रिएट हुने हो त्यो भन्दा हाई भ्यालुमा सपोज 3 भोल्टमा VGS इक्वल टु 3 भोल्टमा VT च्यानल क्रिएट हुन्छ भनेदेखि यो 3 भोल्ट चाहिँ थ्रेशोल्ड भोल्टेज भयो भने VGS को भ्यालु हामीले ग्रेटर देन 3 भोल्ट चाहिँ राख्नु पर्यो 4 भोल्टमा 5 भोल्टमा 6 भोल्ट राख्यो भने अझ धेरै कन्डक्टिभिटी बढ्छ 7 भोल्ट राख्यो भने अझ धेरै कन्डक्टिभिटी बढ्छ त्यसपछि बल्ल हामीले VDS अप्लाई गर्ने अनि बल्ल ड्रेन करेन्ट हाम्रो ड्रेन टु सोर्स फ्लो हुन्छ त्यसले के भयो त इलेक्ट्रोन्स एकुमुलेट मात्रै भयो अब VDS दियो भने बल्ल मुभमेन्ट हुन्छ अब हेर्ने अपरेसन विथ स्मल ड्रेन टु सोर्स भोल्टेज VDS दिस इज द ड्रेन टु सोर्स भोल्टेज यो ड्रेन भयो हैन यो चाहिँ नेगेटिभ टर्मिनल हामीले सोर्ससँग कनेक्सन गर्ने किन यो पनि कमन पोइन्ट हो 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 भनेपछि सोर्ससँग जान्छ यो पनि सोर्समा कनेक्सन हुन्छ यो पोइन्ट पनि आएर सोर्समा कनेक्सन हुन्छ अनि ग्राउन्ड गरिन्छ हो हामीले हेर्ने यताबाट आइडी करेन्ट आएको छ फिगरमा अहिले बुझाइरहेको छु अरु कुरा त फेरि यहाँबाट हेर्दै जाउँ यताबाट
सोर्स करेन्ट आएको छ, ड्रेन करेन्ट नै सोर्स करेन्टमा कन्भर्ट हुने हो, त्यसैले IS इक्वल टु ID always for the MOSFET and JFET as well. And IG equal to 0. Why? मैले रिजन दिइसकेँ, ड्यू टु दिस dielectric, that is the metal oxide, silicon SiO2, it acts as the insulator. That's why there is no gate current flow. हामीले त्यो गर्यो आफ्टर द क्रिएसन अफ च्यानल क्रिएट गरेपछि a small positive drain to source voltage VDS, and the small VDS means always the value of VDS is less than 1 volt. This means we have to apply the VDS equal to 0.1 volt, VDS equal to 0.2 volt, VDS equal to 0.3 volt, 0.4 volt, 0.5 volt and so on. हामीले त्यसरी लगिन्छ, हामीले त्यो गर्नु पर्यो हैन. Is applied which causes drain current ID to flow through the induced N channel. Current ID depends upon the electron density of the channel. First of all, how many numbers of electrons are accumulated during the creation of the channel, and the magnitude of the VDS, or that is magnitude of the VGS as well. VGS. So for better conductivity, we have to set the value of the VGS always greater than the threshold voltage, because at the threshold voltage channel is just created, but the conductivity is all still small. That is not sufficient. And at VGS equal to VT, channel is just induced and the magnitude of ID is very small. When VGS is greater than VT, VT is nothing, the value of VGS at which the channel is just created. So we have to make VGS always greater than VT. If the VGS equal to 3 volt, if VGS को value 3 volt मा दिँदा channel just create भयो भने VGS को value 4 volt, 5 volt, at least greater than 3 volt मा राख्दा फेरि राम्रो हुन्छ. ID increases almost linearly with VDS for small values of VDS. This means if we increase the value of VDS, the current ID also increases proportionally, and this proportionally increasing is always linear relationship. So if the VDS is low, less than 1 volt, then ID can be calculated from the Ohm's law, ID equal to VDS by RDS. And increasing ID or the conductivity implies the reduction in drain to source resistance RDS. किन भन्दा फेरि त्यो चाहिँ रिभर्स कनेक्टेड हुन्छ, रिभर्स बायसमा छ कि छैन तिमीहरूले सोधेन, म अहिले देखाइदिइहाल्छु. यो एउटा डायोड, अर्को डायोड, दुईटा डायोड हुन्छ. Therefore, conductivity of the channel is proportional to the access gate voltage. Gate voltage means the value of the gate voltage greater than VT. यो 3 volt को छ भने हामीले यसलाई 5 volt मा राख्नु पर्यो. So this is represented by VGS minus VT. अब VT 3 volt छ भने मैले यसलाई 5 volt मा राखेँ भने access gate voltage को भ्यालु भनेको 5 minus 3 2 volt. भनेको थ्रेशोल्ड भन्दा भ्यालु भन्दा 2 volt बढी छ. हामीले दिएको गेट भोल्टेज भन्न पाइयो. And that's why it is also known as effective voltage or overdrive voltage, and this is necessary for better conductivity. Operation as VDS increased, मा केही गरेको छैन, अघिको फिगरमा एरोहेड मात्रै थपिदिएको छ. अब हेर्ने यो दुईटै छ कि छैन. यो मेन चाहिँ VDS यो सधैँ कनेक्सन हो, ग्राउन्डमा कनेक्सन हुन्छ. यो मान्छे अब यसको यो रिभर्स बायस भने यो 0 भोल्ट हुन्छ जहिले पनि, यसमा 0 भोल्ट, यसमा म्याक्सिमम भोल्ट हुन्छ. अब हेर्ने एन रिजनमा, एन टाइपमा ब्याट्रीको पोजिटिभ भोल्टेज कनेक्सन गरेको छ भनेर VGS भन्दा VDS जहिले पनि ग्रेटर हुन्छ भने यसले लिड गरेको हुन्छ कनेक्टिभिटी. त्यही भएर यो P एन जङ्सन भयो, यो जहिले पनि के भयो त तिम्रो चाहिँ रिभर्स बायस भयो. अब यो एन प्लस रिजनमा जहिले पनि 0 भोल्ट हुन्छ भनेदेखि यो P मा भएको भोल्टेज जहिले पनि यो 0 भन्दा एटलिस्ट ग्रेटर हुन्छ. भनेपछि के भयो त यो पनि तिम्रो रिभर्स कनेक्सन जस्तो हुन्छ. त्यसैले दुईटै रिभर्स बायस भयो. अब हाम्रो के हुन्छ त भनेदेखि अब हामीले बढाउँदै लग्यो 1 भोल्ट भन्दा बढी गराउँदै लग्यो भने के हुन्छ त हैन.
यो इज सेपको आउने भयो, त्यसलाई हामीले यसरी देखाइयो यी। अब पहिला यसरी आउँछ, युनिफर्म भयो। त्यसपछि हामीले भिडिएस चाहिँ इन्क्रिजिङ गर्दै गयो भने यसरी आउँदै जान्छ, यसरी इज सेपमा आउने भयो। ड्रेन इनतिर, किन भन्दा यतातिर रेजिस्टिभिटी हाई हुन्छ, यता कम हुन्छ। त्यही भएको भएर यता चाहिँ अब च्यानल वाइड चाहिँ हाम्रो न्यारो हुँदै जान्छ यी, होइन, न्यारो हुँदै जान्छ। एउटा सर्टेन पोइन्टमा पुगिसकेपछि भिडिएसको भ्यालु जति बढाए पनि ड्रेन करेन्ट बढ्दैन, स्याचुरेसन हुन्छ। त्यति बेला हाम्रो के हुन्छ, त्यो वेज सेपमा आएको हुन्छ एक्चुअल्ली। त्यो अहिले क्यारेक्टरिस्टिक्सबाट पनि देखिन्छ। फर्दर पहिला यहाँ पढौँ अनि फेरि एकपटक त्यो फिगरमा आउनुपर्छ भने आउँला, केही फरक पर्दैन। लेट VGS is set always greater than VT. That's why let VGS is greater than VT, and the applied voltage VDS is required to flow the drain current appears as a voltage drop across the length of the channel. In this case, as we travel the channel from source to drain, as we travel the channel from source to drain, and length of the channel भनेको यो भयो, यसलाई लेन्थ भयो, त्यही कुरा यहाँ गरेको छ। That's why as we travel the channel from the source to drain, the voltage measured relative to the source will change from 0 to VGS. कहाँ छ त? Voltage measured relative to the source will change from 0 to VGS. 0 बाट VGS सम्म जान्छ. Thus, the voltage between the gate and the points along the channel decreases from VGS at the source end and VGS minus VDS at the drain end. यहाँ हेर्ने VGS at the source end, VGS minus VDS at the drain end. त्यही भएको पर यहाँ के हुन्छ त हाम्रो माइनस, यहाँ VGS मात्रै भयो, यहाँ VDS हुन्छ। भनेपछि VDS इज ग्रेटर देन VGS, त्यो भयो भने के हुन्छ त हाम्रो यो टेपर्ड सेप आएको हुन्छ यसरी त। यहाँ टेपर्ड सेप या वेज सेप भनेर भन्छ। वेज भनेको बन्जर हो, थाहा छ होला तिमीहरूलाई। सो नेक्स्ट लाइन, अल्सो द च्यानल डेप्थ डिपेन्ड्स अपन द भोल्टेज VGS VDS, दुईटामा डिपेन्ड गर्छ। यो हामीले ग्रेटर देन VT हुनु पर्यो, त्यसपछि VDS लाई पनि बढाउन सकिन्छ। दुईटैमा डिपेन्ड हुने भयो channel depth. The channel is no longer uniform depth, but it acquires a tapered shape, being deepest at the source end and shallowest at the drain end. Drain end मा shallowest भनेको एकदमै न्यारो हुन्छ। Shown in figure A and figure B. Figure A हैन, deepest at the, यता हेर्ने यस्तो छ हैन, हामीले त्यही अनुसारको गरियो हैन। ड्रेन इन्ड स्यालोएस्ट और न्यारोवर छ, यता अब हाम्रो चाहिँ यस्तो डिप छ, यी गहिरो, यता यति कम छ। त्यही देखाउनु खोजेको, त्यो हुने रहेछ इन्क्रिज VDS भयो भने। किन भन्दा फेरि भेरिएबल रेजिस्टरको काम गर्छ। यहाँ चाहिँ म्याक्सिमम अपोज हुने भयो, यहाँ चाहिँ मिनिमम, यहाँ चाहिँ VGS हुने भयो, यहाँ चाहिँ VGS माइनस VDS हुने भयो हैन। त्यही अनुसार आउने भयो, त्यसले गर्दा फेरि भयो हाम्रो। So in this case, the resistance increases at the drain end. त्यही भएको भएर त्यो हुने भयो। And next line, when VDS becomes sufficiently large such that VGS minus VGS minus VDS is less than or equal to VT. सपोज VT को भ्यालु 3 भोल्ट थियो, मैले 3 भोल्ट भनिराखेको छु हैन। अब मैले एउटा अब इक्जाम्पलको रूपमा लिइहालेँ। मैले पछि फिगरमा पछि पढ्ने बेलामा त 2 भोल्टको राखेको छु क्या थ्रेसहोल्ड भोल्टेज, मैले यहाँ 3 भोल्ट भने, ठिकै छ। यो दुईटाको डिफरेन्स VT भन्दा कम भयो भने द च्यानल डेप्थ एट द ड्रेन इन्ड रिड्युसेस टु अलमोस्ट 0 भ्यालु, नट इक्वल टु 0 बट almost equal to 0 value. In this case, the channel is said to be pinched off. Pinch off voltage भन्नु त पढेको नि हैन, त्यही कुरा यहाँ लेखेको छ। Here the current ID remains constant after the pinch off has been occurred if we increase the drain to source voltage, but drain current ID remains unchanged. That's why the drain current remains constant or saturates, and the MOSFET operates in
द स्याचुरेसन रिजन। योभन्दा अगाडि गरेको के भयो त मैले ट्रायल रिजनमा थिएँ, जब टेपर्ड सेपमा आयो त्यसपछि अब के भयो त हाम्रो पिन्च अफ जब हुन्छ त्यति बेला के हुन्छ त स्याचुरेसन रिजनमा इन्टर गर्छ। स्याचुरेसन रिजनलाई एक्टिभ रिजन पनि भन्छ, पिन्च अफ रिजन पनि भन्छ। र यो स्याचुरेसन रिजनमा हामीले मस्फेटलाई एम्प्लिफायरको रूपमा बल्ल हामीले अपरेट गर्न सकिन्छ, युज गर्न सकिन्छ। सो इफ वी वान्ट टु use MOSFET as an amplifier or the amplifying device, the MOSFET must be operated in the saturation region. Saturation region is also known as pinch off region or active region. And in saturation region, the VDS is always greater than VGS minus VT. That's why it is the increased VDS. यहीँबाट आउँछ हेर्नु, स्याचुरेसनमा VGS minus VDS is less than or equal to VT. अब मैले के गर्छु त VDS लाई यता लिएर गएँ भने VGS माइनस VT, VT यता आउने भयो, VGS माइनस VT इज लेस देन अर इक्वल टु VDS भनेको के हो त VDS मस्ट बी ग्रेटर देन अर इक्वल टु VGS माइनस VT। त्यही भएको भएर VDS इज ग्रेटर देन इक्वल टु VGS माइनस VT। दिस इज अन इन फिगर सी। दिस इज द फिगर सी। अब हाम्रो लिनियर रिजन भयो। अब हाम्रो यहाँ टेपर्ड सेप आउन गयो, वेज सेप आयो। त्यसपछि के छ त यो जब पिन्च अफ भयो, यसमा पिन्च अफ भइसकेपछि के छ त हाम्रो करेन्ट भोल्टेज VDS जति बढाउँदा पनि बढेन, करेन्ट भनेको करेन्ट स्याचुरेट भयो। त्यही भएको भएर यो रिजनलाई स्याचुरेसन रिजन भनेको। र यो रिजनमा हामीले बल्ल के गरिन्छ त मस्फेटलाई या सिम्पली फेडलाई, यो जेफेडमा पनि यस्तै आउँछ, डिप्लेसन टाइप मस्फेट र जेफेडमा केही पनि फरक पर्दैन। यहाँ VT को ठाउँमा VP लेखिन्छ, पिन्च अफ भोल्टेज भनेर। त्यही हो, त्यो हुन जान्छ। यो कट अफ भनेको VGS चाहिँ हाम्रो चाहिँ थ्रेसोल्ड भोल्टेज भन्दा कम भयो भने च्यानल नै अब राम्रोसँग क्रिएट हुँदैन र करेन्ट फ्लो हुँदैन। ट्रायड रिजन भनेको के छ त यो हाम्रो ओमिक रिजन हो। RDS इक्वल टु मैले लेखेको थिएँ ID इक्वल टु VDS बाई RDS भनेर। त्यही भएर यो ओमिक रिजन भयो। यो OB भनेको ओभरड्राइभ भोल्टेज भयो। ओभरड्राइभ भोल्टेज भनेको VGS माइनस VT हो। VGS माइनस VT भनेको फेरि के हो इक्वल टु हो भनेपछि यो बााउन्ड्री, यो बााउन्ड्री हो पिन्च अफ भोल्टेज। यो भन्दा यता यो भनेको VGS माइनस VT हो, which is equal to VDS, the value of VDS that separates the triode region and saturation region. यता VDS को भ्यालु लेस देन VGS माइनस VT भयो, यता ग्रेटर देन इक्वल टु भयो भने हो यो त इक्वल टु हो बााउन्ड्री। त्यही भएको भएर VGS माइनस VT which is the overdrive voltage as well, and in this case this is the VDS sat, that is the saturation। यो सिंगल लाइन को लागि भयो हैन हामीले। सो फिगर सी द ID versus VDS कर्व फर इन्क्रिज VDS। अब यत्रो पढ्यो। अब हामीले सर्किट सिम्बोलमा जानु पर्यो। सर्किट सिम्बोल छ, तिमीहरूलाई इक्जाममा न्युमेरिकल सोद्धा फेरि यो सिम्बोल पनि आउन सक्छ, यो सिम्बोल पनि आउन सक्छ। यो अरु बुकमा छ, यो सेड्रा एन्ड स्मिथको बुकमा छ, यो रोबर्ट एन्ड बोलेस्टेडको बुकबाटै लिएको। यो मैले सेड्रा एन्ड स्मिथको बुकबाटै लिएको। सेड्रा एन्ड स्मिथको बुकमा पनि यो छ र कतिपय यो पनि के हो त यहाँ चारवटा छ। यो ड्रेन भयो, यो ड्रेन टर्मिनल भयो, यो गेट टर्मिनल भयो, सोर्स टर्मिनल भयो। हो यो एरो हेड दिएको भनेको बडी टर्मिनल हो। यो के भयो त इन्टरनली कनेक्टेड छ। यहाँ यस्तो हुन्छ भने यसलाई मैले के गर्छु त इन्टरनली कनेक्टेड टु द सोर्स, द्याट्स वाइ इट इज नट नेसेसरी। अब यहाँबाट आयो भने करेन्ट यसरी नै आउने फेरि आइडी हुँदै, त्यसैले हामीले सोर्समा देखाइयो यी आउटगोइङ एरो हेड। सिम्प्लिफाइड गर्ने बेलामा आउटगोइङ एरो हेड। अब हामीले एक्ज्याक्ट देखाउनु पर्यो भने सर्किट सिम्बलमा के छ त बडी टर्मिनलमा हामीले यसरी इनगोइङ एरो हेड देखाइन्छ एन च्यानलको लागि। अब पी च्यानल छ भने ठ्याक्क एरो हेड चाहिँ अपोजिट हुन्छ, यो इनगोइङ हुनु पर्यो, यो यहाँनिर चाहिँ आउटगोइङ हुनु पर्यो पी च्यानलको लागि। फेरि एकपटक भन्छु, इक्जाममा तिमीहरूलाई फिगर नै दिएर सर्किट नै दिएर यो पनि राख्न सक्छ, यो पनि राख्न सक्छ। अब डिप्लेसन टाइपमा के फरक हुन्छ त भनेदेखि म यहीँबाट देखाइदिन्छु। एन च्यानल डिप्लेसन टाइपमा तिम्रो के हुन्छ त यहाँ सेपरेट छ, यो पुरै सेपरेट छ यहाँ। किन भन्दा यो चाहिँ च्यानल चाहिँ छैन, च्यानल हामीले बनाउनु पर्ने भयो। त्यही भएको भएर तीनवटा हाम्रो यो लाइन छुट्टा छुट्टै देखाएको।
भने अब डिप्लेसन टाइप एन च्यानल डिप्लेसन टाइपमा सेम त्यही हुन्छ, मात्र यसलाई हामीले कनेक्सन गरिन्छ यसरी ड्रेन टु सोर्ससम्म हामीले लाइन भर्टिकल लाइन तानिन्छ। त्यो भयो भने डिप्लेसन टाइप एन च्यानल भयो, डिप्लेसन टाइप एन मस भयो। यहाँ कसरी देखाउने त सिम्प्लिफाइडमा भन्दाखेरि यहाँ यो पोइन्टदेखि लिएर यो पोइन्टसम्म हामीले के गरिन्छ त्यसरी अर्को डार्क गरिन्छ, बाहिर चाहिँ यो छोटो हुने भयो। पेनबाट गर्नु, हाइलाइटरबाट देखाउनु पऱ्यो फेरि। तिम्रो जुन यो लाइन छ हो यो चुच्चो निस्केको तल र माथि, यो चाहिँ यत्तिकै सेपको हुन्छ भने माथि जुन मैले येलो बनाएँ यसरी फेरि हामीले ओभरराइड गरेर हामीले फेरि अलिकति बाक्लो देखाइन्छ। यो भनेको के हो त, च्यानल हाम्रो चाहिँ अलरेडी इम्प्लान्टेड भन्ने रिप्रेजेन्ट गर्छ। यो सिम्प्लिफाइड सर्किट सिम्बल भयो, यो सर्किट सिम्बल भयो। यसरी छुट्टा छुट्टै लेख्यो भने च्यानल छैन त्यहाँ, त्यो भनेपछि अब इन्हान्समेन्ट टाइप भयो। डिप्लेसन टाइपमा त अब म्यानुफ्याक्चरिङ गर्ने बेलामै च्यानल क्रिएट हुन्छ, इम्प्लान्ट गरेको हुन्छ भनेपछि त्यति बेला भर्टिकल लाइन हामीले यसरी तान्नु पऱ्यो, त्यति फरक हो। आउँछ डिप्लेसन टाइप पढाउने बेलामा पनि मैले बताउँछु, फेरि अर्को एकपटक बताउँछु, तर बुझ्न त आजैबाट बुझ्नु पऱ्यो नि है। नेक्स्ट लाइन, note that the drain is always positive relative to the source in an n-channel MOSFET. अब के छ त, हाम्रो कहिले पनि ड्रेन इज अलवेज पोजिटिभ रिलेटेड टु द सोर्स, त्यस्तै गेट पनि अलवेज पोजिटिभ फर एन च्यानल ई MOSFET। ड्रेन चाहिँ नेगेटिभ भोल्टेज दिनै पाइँदैन एन च्यानलमा, किन? यहाँ हेरौँ, मैले यहाँ नेगेटिभ टर्मिनल, यहाँ यता पोजिटिभ टर्मिनल ठ्याक्क पोलारिटी मैले चेन्ज गरिदिएँ नि, यहाँ माइनस यहाँ प्लस, माइनस भयो भने के हुन्छ, त्यता पनि नेगेटिभ आउँछ, नेगेटिभ टर्मिनल भयो। यसले के गर्छ त, इलेक्ट्रोनलाई रिपेल गर्छ, होललाई आफूतिर एट्र्याक्ट गर्छ। अब तिम्रो यहाँ चाहिने हामीलाई एन च्यानलमा एन भनेको एन टाइप हो, एन टाइप भनेको अब हाम्रो मेजोरिटी चार्ज क्यारियर छ, इलेक्ट्रोन छ, इलेक्ट्रोन चाहिने, यसले त इलेक्ट्रोनलाई उल्टो रिपेल गरिदिन्छ। भनेपछि त च्यानल त कहिले क्रिएट नै हुँदैन, कहिले क्रिएट हुने होइन। त्यही भएको भएर हामीले यसमा नेगेटिभ गेट भोल्टेज दिन पाइँदैन। इन्हान्समेन्ट टाइप एन मसमा, इन्हान्समेन्ट टाइप एन मसलाई एन च्यानल इन्हान्समेन्ट टाइप मसफेट पनि भन्छ। हामीले यसरी काम गराउन सकिन्छ। तिमीहरूले पनि यो बुझ्नु पर्यो। क्यारेक्टरिस्टिक्स भ्याइन्छ कि नै भ्याइन्छ, क्यारेक्टरिस्टिक्स पढाउँ भन्दाखेरि कहिलेकाहीँ इमर्जेन्सी काम पऱ्यो भने फेरि मैले क्लास लिन भ्याउँदैन भन्ने हुन्छ भने अहिले किन छोड्ने। क्यारेक्टरिस्टिक्स अफ एन च्यानल ई MOSFET और क्यारेक्टरिस्टिक्स अफ इन्हान्समेन्ट टाइप एन मस लेख्न नि पाइयो। For the proper operation of n channel E MOSFET, that is for the operation as an amplifier, the gate terminal is always positive with respect to source. Gate terminal is always positive with respect to source. Terminal, also the drain terminal is always positive with respect to source. This is the drain terminal and this is always positive. It declares the positive with respect to source. So this is the biasing of an N channel E MOSFET. र यता छ ड्रेन करेन्ट छ, गेट करेन्ट छ, गेट करेन्ट 0, IG इज अलवेज 0, जेफेटमा पनि 0 हुन्छ अलवेज। द्याट्स वाइ ID इक्वल टु IS in all the operating cases. Drain characteristics or output characteristics. It is also known as the output characteristics. कतिपय बुकमा स्ट्याटिक क्यारेक्टरिस्टिक्स पनि लेख्छ। स्ट्याटिक क्यारेक्टरिस्टिक्स पनि लेख्छ। भनेपछि आउटपुट क्यारेक्टरिस्टिक्स ड्रेन भनेर भने ड्रेन करेन्ट त आउटपुट करेन्ट हो भनेपछि आउटपुट क्यारेक्टरिस्टिक्स भयो। त्यसैले यो आउटपुट भोल्टेज भयो VDS, यता आउटपुट करेन्ट भयो ID। अघि एउटामा मात्रै मैले देखाएको थिएँ यसरी हैन। यो भनेको तिम्रो के हो त, यो जुन लाइन छ यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, पोइन्ट छ यसरी।
त्यो के हो त भन्दा फेरि पिन्च अफ भ्यालुज दिएको बेसिकली हैन। यो भन्दा यता के हुन्छ स्याचुरेसन रिजन हुन्छ, यो भन्दा यता ओमिक रिजन हुन्छ या ट्रायड रिजन हुन्छ। ओम्स ल सेटिस्फाई हुन्छ, त्यही भएको भएर भी इक्वल टु आइआर यसरी आयो। त्यसपछि टेपर्ड सेप, अनि यो भन्दा यता अब के हुन्छ त पिन्च अफ हुन्छ। पिन्च अफ भइसकेपछि के छ त जति आउटपुट भोल्टेज बढाए पनि आउटपुट करेन्ट बढ्दैन। आउटपुट भोल्टेज भनेको भिडिएस, आउटपुट करेन्ट भनेको आइडी। अब यो ट्रायड रिजनमा के हुन्छ भिडिएस चाहिँ स्मलर भ्यालुज हुन्छ, त्यसैले लेस देन भिजिएस माइनस भिटी हुन्छ। Saturation or active region, this is also called the pinch off region. In this case, the VDS is always larger and the value of VDS must be greater than or equal to VGS minus VT. VDS को value VGS minus VT तो भन्दा greater than or equal to भयो भने large VDS भनिन्छ, increasing VDS भनेर पढेको अपरेसनमा। अब VDS को value हामीले चाहिँ VGS minus VT भन्दा यो जुन छ ओभरड्राइभ भोल्टेज त्यो भन्दा कम भयो भने हामीले स्मलर भिडिएस भनेर जुन पढेको थियो प्रिन्सिपल अफ अपरेसनमा त्यसलाई रिप्रेजेन्ट गर्छ। र थ्रेसोल्ड भोल्टेज भन्दा कम भयो भने लेस देन अर इक्वल टु थ्रेसोल्ड भोल्टेज भिजिएस। अब यसमा थ्रेसोल्ड भोल्टेज इज 2 भोल्ट। इन दिस केस मैले 2 भोल्ट लेखेँ फर इक्जाम्पल, इक्जाम्पलको लागि लेखेको। र यो तिम्रो चाहिँ के छ त कुनै एउटा टेक्स्ट बुकमा लिएको भएर मैले 2 भोल्ट लेखिदिएको हो। 3 भोल्ट पनि गर्न पाइन्छ, त्यो म्यानुफ्याक्चरिङ अनुसार हुन्छ। त्यो भन्दा लेस देन अर इक्वल टु 2 भोल्ट भयो भने भनेको लेस देन अर इक्वल टु भिटी भयो भने के हुन्छ त च्यानल नै क्रिएट हुँदैन। च्यानल क्रिएट नभएपछि अफ हुन्छ, त्यो भनेको कट अफ रिजन भयो, त्यसैले कट अफ रिजन भयो। अघि मैले यहाँ डार्क लाइन मात्रै गरेको थिएँ, हेर्ने देखाइदिन्छु फेरि सबै बुझ्नु त पर्यो। गरेको छैन सरी, अर्कोमा होला डार्क लाइन गरेँ, यहाँ त गरेको नरहेछ। ल अझै राम्रै ल्याएर राखेको छ सजिलो भयो। मिन्स हाम्रो के भयो त 3वटा रिजन भयो, एउटा कट अफ रिजन, सेचुरेसन रिजन, ट्रायड रिजन, ब्रेकडाउन रिजन पनि हुन्छ। अब हामीले एकदमै एक्सट्रिमली हाई भ्यालु दियो भने के हुन्छ त ब्रेकडाउन हुन्छ। त्यो ब्रेकडाउन भनेको के हुन्छ भन्दा फेरि त्यसपछि त्यो मस्फेट पनि पर्मानेन्टली ड्यामेज हुन्छ। त्यो म्यानुफ्याक्चरिङ कम्पनीले मात्रै प्र्याक्टिस गर्छ, हामीले टिचिङ लर्निङमा प्र्याक्टिस गरिँदैन नर्मल्ली, किन भन्दा त्यो त ड्यामेज हुने हो हैन। हामीले त अब यो 3वटा कन्डिसन चेक गर्ने हो। सो ड्रेन क्यारेक्टरिस्टिक्स अल्सो नोन एज आउटपुट क्यारेक्टरिस्टिक्स। वाइ? बिकज द ड्रेन क्यारेक्टरिस्टिक्स मिन्स फर द ड्रेन करेन्ट and the drain to source voltage, that's why known as the drain characteristic, and the drain current is the output current, and drain to source voltage is the output voltage, that's why it is also known as output characteristics। exam मा output characteristics भन्नु सक्छ। र कहिलेकाहीँ explain the operation of n channel MOSFET या enhancement type NMOS with the help of characteristics with the help of characteristic curve or the characteristics and necessary derivations भनेर सोध्छ। simply explain the principle of operation भन्यो भने योभन्दा अगाडिको explain the principle of operation with the necessary characteristics and the derivations भन्यो भने यो लेख्नु पर्यो। यो टपिकलाई explain the output characteristics या drain characteristics भन्यो भने पनि यो लेख्नु पर्यो। explain the operation of the MOSFET, यो n channel छ enhancement type MOSFET with the necessary figures and derivations भन्यो भने यो लेख्नु पर्यो। 3-4 पटक भने भनेपछि धेरै पटक त क्वेसन सोधेको छ र तिमीहरू धेरैले यो क्वेसन सोध्दा फेरि अर्को दिएको छ अपरेसन, अर्को सोध्दा फेरि यो लेखेको छ, लेख्न त अब केही फरक पर्दैन। तर नेसेसरी डेरिभेसन्स भन्यो भने योभन्दा अगाडि त डेरिभेसन छैन नि त। एक्सप्लेन द प्रिन्सिपल अफ अपरेसन भन्यो भने पनि प्रिन्सिपल अफ अपरेसनमा 3वटा डिस्टिङ्क्ट रिजन हुने रहेछ, ट्रायड रिजन अर ओमिक रिजन, सेचुरेसन अर एक्टिभ अर पिन्च अफ रिजन र कट अफ रिजन। यसको थ्रु पनि यो पुरै लेख्यो भने त मिल्छ, तर विथ द नेसेसरी डेरिभेसन्स भन्यो भने योभन्दा अगाडिको लेख्न पाइँदैन, यो मात्रै लेख्न पाइन्छ, लेख्नुपर्ने हुन्छ। केही पनि भनेन भने योभन्दा अगाडिको यो 2टा मध्ये जुन प्रिन्सिपल अफ अपरेसन लेखे पनि हुन्छ, यो पनि अपरेसन हो। 3वटै रिजनको लेखेको छ। फर्स्ट लाइनमा हेर्ने
Drain characteristics shows the graphical relationship between the drain current is the output current, and drain to source voltage, and this is the output voltage, at the different constant positive values of VGS, input voltage. के भनेको थिएँ BJT पढाउँदा मैले output characteristics मा. Output characteristics is the graph or curve plotted between the output voltage and output current for different constant values of the input voltage. Input current भनेको थिएँ. किन त्यहाँ करेन्ट कन्ट्रोल करेन्ट सोर्स हो, त्यही भएर यहाँ तिम्रो चाहिँ VCE थियो, यहाँ तिम्रो IC थियो र यता IB थियो. किन भन्दा हाम्रो चाहिँ इनपुट करेन्टले आउटपुट करेन्टलाई कन्ट्रोल गर्ने हो, त्यसैले करेन्ट कन्ट्रोल करेन्ट सोर्स थियो, करेन्ट कन्ट्रोल डिभाइस थियो. हाम्रो यो भोल्टेज कन्ट्रोल डिभाइस हो, त्यही भएर हामीले इनपुट भोल्टेजको थ्रु कन्ट्रोल गर्ने, त्यही भएर डिफ्रेन्ट इनपुट भोल्टेजमा राख्नु पर्यो फेडको केसमा. द्याट्स द डिस्टिङसन between the output characteristics of BJT and the FET. FET भनेपछि MOSFET JFET दुवै पर्यो. यहाँ IB हुन्थ्यो, यहाँ IC हुन्थ्यो, यो VCE हुन्थ्यो, यहाँ IB हुन्थ्यो, तर यहाँ VGS लेखियो. किन भन्दा फेरि यो त भोल्टेज कन्ट्रोल्ड करेन्ट सोर्स हो. करेन्ट सोर्स भनेको यो ID करेन्ट सोर्स हो, त्यसलाई VGS ले कन्ट्रोल गर्ने, त्यही भएर हामीले डिफ्रेन्ट कन्स्ट्यान्ट पोजिटिभ भ्यालुज अफ VGS भनेर लेखेको यहाँ यो VGS इक्वल टु 2 भोल्ट 3 भोल्ट 4 भोल्ट 5 भोल्ट 6 भोल्ट 7 भोल्ट भनेर हामीले यसरी लेखेको कारण त्यो प्रत्येक लाइन जान्नु पर्यो के प्रत्येक. अब यसरी पढाइरहेछ, अब तिमीले बुझ्नु पर्छ है सबै. In the figure B, this is the figure B, when VGS equal to VT equal to 2 volt, ID is reduced to 0 for all values of VDS, and the dash not dotted हो, मैले dotted बनाउँछु भनेको dashed भएछ. Dotted parabolic line shows the saturation voltage VDS sat equal to VGS minus VT. अघि नै बताइहालेँ, यो पनि VDS sat हो, saturation हुने, त्यसपछि भोल्टेज जति बढायो नि करेन्ट बढ्दैन. यो पनि VGS इक्वल टु 4 भोल्ट राख्दा फेरि के हुन्छ, यो स्याचुरेसन भोल्टेज भयो VDS sat. यो VGS इक्वल टु 5 भोल्ट हुँदा फेरिको, 6 भोल्ट हुँदा फेरिको, यो 7 भोल्ट हुँदा फेरिको. VGS इक्वल टु VDS sat इक्वल टु VGS माइनस VT. योभन्दा अगाडि पनि देखाएको थिएँ मैले. दिस इज द बाउन्ड्री. किन यो VDS ग्रेटर देन VGS माइनस VT भयो भने स्याचुरेसनमा हुन्छ, लेस देन VGS माइनस VT भयो भने ट्रायड रिजनमा हुन्छ, इक्वल टु भयो भने त्यसले सेपरेट गर्ने भयो ट्रायड रिजन र स्याचुरेसन रिजनलाई. त्यही भएर VDS sat भनेपछि यो भ्यालु भयो भने स्याचुरेसनमा इन्टर गर्छ. Now, the drain characteristics of an NMOS can be divided into three distinct regions. Ohmic is three regions: ohmic or triad region, saturation or pinch off or active region, and the cutoff region. First, the triode or ohmic region. The region to the left of the parabola is called triad region. अब the figure में जानु पर्दैन, left hand side में थियो. Where the drain to source resistance RDS changes with the VGS. अघि नै थ्योरीमा बताइहालेको त्यही कुरा यहाँ लेख्यो. यो पनि प्रिन्सिपल अफ अपरेसन हो. VGS चेन्ज भयो भने रेजिस्टेन्स पनि रेजिस्टिभिटी पनि चेन्ज हुने भयो. MOSFET enters into the triad region when VDS is less than VGS minus VT. That is VDS less than VOB overdrive voltage. VGS minus VT is the VOB as also by the equation ID equal to K twice VGS minus VT VDS minus VDS square. यो स्ट्यान्डर्ड इक्वेसन हो. यो नन लिनियर डिभाइस, MOSFET इज नन लिनियर डिभाइस पनि हो, यसले ग्यारेन्टी गरिदियो. यी धेरै त स्ट्यान्डर्ड इक्वेसन हो. यसको प्रुफ हामीलाई चाहिँदैन. के इज द एक्टिभ प्यारामिटर अर कन्स्ट्यान्ट, यो यिनीहरू तिमीहरूले जान्नु पर्दैन. यो मैले लेखिदिएको तिमीहरूलाई, इक्जाममा यो लेख्नु पर्दैन. लेख्यो भने बिग्रिन्न, तर यो हिसाबले लेख्नु पर्दैन. K equal to mu n COX W by L. L is the channel length in meter. W, यो L होइन, W is the channel width in meter. इक्वेसन फर्मेटमा लेख्दा कपी पेस्ट गर्दा कहिलेकाहीँ नमान्ने रहेछ क्या. यो W है, यहाँ मैले W लेखेँ, तिमीहरूले चाहिँ
उ गरेको छ भने सजिलो हुन्छ, यो होइन। वाइड्थ भनेको W हो, लेन्थ भनेको L हो, त्यसैले यो W हो, W। म्यु n, म्यु इज द मोबिलिटी। अब तिमीहरूले ऊ पढ्यो कि पढेन थाहा भएन, इलेक्ट्रिकल इन्जिनियरिङ मेटेरियल इलेक्ट्रोन्सले पढ्छ। मोबिलिटी अफ द इलेक्ट्रोन्स इन द इन्ड्युस्ड एन च्यानल, च्यानलमा हुने मोबिलिटी। COX इज द क्यापासिटेन्स of the MOSFET per unit area. So COX is the MOSFET capacitance per unit area, and COX is given by epsilon naught epsilon OX by TOX. T is the thickness, epsilon naught is the permittivity of the air, that is the permittivity of free space, or you can write permittivity of air. EOX is the dielectric constant of silicon dioxide, and TOX is the thickness of the oxide, that is thickness of the SiO2. Figure ma देखिन्छ thickness. And in this region VDS is very small, किनभने हामीले less than 1 volt भनेको थियो, smaller VDS, त्यही भएको भएर very small भनेको, therefore VDS square is also very less than 1 and it can be ignored. अब हामीले 0.1 0.5 volt दियो भने VDS स्क्वायर भनेको 0.5 into 0.5 भनेको 0.25 भयो, झनै कम भयो नि, त्यसैले त्यसलाई इग्नोर गर्न पाइयो। देन द इक्वेसन I reduces to ID equal to 2k VGS minus VT VDS minus VDS स्क्वायर, यसलाई चाहिँ मैले नेग्लेक्ट गर्न पाएँ, यो हटाइदिएपछि यो रहन्छ। देयरफोर VDS by ID equal to, यो यता जाँदा 1 by 2k VGS minus VT is the equation B। भनेपछि के रहेछ त हाम्रो VDS by ID भनेको के हो, RDS हो, RDS लेखेको नि उडेछ यहाँ, RDS equal to VDS by ID equal to 1 by 2k VGS minus VT, and the value of RDS, यहाँ RDS हुन्छ है, लेख्दिहालौँ। कस्तो एडिट गर्ने बेलामा ट्याप्प जाँदो रहेछ कि टाइप गर्यो इक्वेसन फर्मेटमा। Therefore RDS equal to VDS by ID which is equal to 1 by 2k VGS minus VT, त्यो भयो। The value of RDS depends on VGS, किन भन्दा VT भनेको हामीले फिक्स राखिन्छ, हामीले अघि फिगरमा मैले 2 भोल्ट, त्योभन्दा अगाडि मैले इक्जाम्पलको लागि 3 भोल्ट भन्थेँ, यो त जहिले पनि फिक्स हुन्छ, कन्स्ट्यान्ट हुन्छ। मान्छे अब RDS चेन्ज हुने केमा डिपेन्ड हो त, VGS चेन्ज गरेँ भने मैले RDS चेन्ज हुने भयो। Therefore it is called ohmic region of operation, also called voltage controlled resistance region। किन भन्दा यहाँ चाहिँ यो रेजिस्टिभिटी केमा डिपेन्ड हुने भयो त, यो रेजिस्टिभिटी हो VGS मा, इनपुट भोल्टेज VGS गेट टु सोर्स भोल्टेजमा डिपेन्ड हुने भयो। त्यही भएको भएर त्यो ओमिक रिजनलाई या ट्रायोड रिजनलाई हाम्रो चाहिँ भोल्टेज कन्ट्रोल्ड रेजिस्टेन्स रिजन पनि भन्छ। सोध्छ के कहिलेकाहीँ इक्जाममा सोध्न पाइन्छ। Draw the, define the drain characteristics, the output character of MOSFET, so that the ohmic region is also called voltage controlled resistance region भन्यो भने यहाँसम्म योसम्म देखाउनु पर्यो, क्वेसनमा सोध्न पाइन्छ। Now the saturation region, the region to the right of the parabola is the saturation region. MOSFET enters into this region when VDS is greater than or equal to VGS minus VT, and the VDS equal to VGS minus VT is the boundary that enters the saturation region. That's why VDS sat is written as VDS sat equal to VGS minus VT. This is the minimum condition or the boundary condition, and the channel is pinch off when that is into the saturation region, and in this region the drain current is the independent from the drain to source voltage, in the sense that if we increase the value of the drain to source voltage, the value of the drain current remains constant or unchanged. In this region ID equal to K to VGS minus VT, VDS minus VDS square,
अब हाम्रो मिनिमम बाउन्ड्री कन्डिसन भनेको VDS इक्वल टु VGS माइनस VT हुन्छ। त्यसैले यो इक्वेसनमा VDS भएको ठाउँमा यो ठाउँमा VGS माइनस VT लेख्ने, यो ठाउँमा पनि VGS माइनस VT लेख्ने। सो K2 VGS माइनस VT, VDS को ठाउँमा मिनिमम बाउन्ड्री कन्डिसन VGS माइनस VT लेख्यो। यहाँ पनि VDS को ठाउँमा VGS माइनस VT लेखेपछि VDS स्क्वायर भनेको यसको स्क्वायर भयो। अब हेर्ने 2 VGS माइनस VT इन्टु VGS माइनस VT भनेको 2 VGS माइनस VT को स्क्वायर माइनस VGS माइनस VT स्क्वायर भयो भने हाम्रो VGS माइनस VT स्क्वायर मात्र रहन्छ। त्यसैले ID इक्वल टु K VGS माइनस VT स्क्वायर मात्रै रहन्छ। त्यही लेखेँ मैले यहाँ, ID इक्वल टु K VGS माइनस VT स्क्वायर भने K इक्वल टु ID बाई, यो अन भएको यो अन हुनुपर्छ, ID अन बाई VGS माइनस VT स्क्वायर भनेर लेखिन्छ न्युमेरिकल क्यालकुलेट गर्दाखेरि। गरौँ ल एउटा इक्जाम्पल ओल्ड क्वेसनमा आएको, एउटै गरे बुझिन्छ। सो ID इक्वल टु ID स्याट इक्वल टु K VGS माइनस VT स्क्वायर which is a voltage controlled current source. Why? Since VT is constant, if we change the VGS, then the output current ID change. So the output current depends upon VGS. This means VGS controls the output current. That's why it is called the ID is the current source. This current source is controlled by the input voltage VGS. That's why it is called the voltage controlled current source, VCCS, voltage controlled current source. मैले धेरै पटक भनिरहेको छु, कसैले बुझेको छैन भने मलाई बीचमा इन्टरप्ट गरिहाल्ने भनेको र आज कोही पनि बोलेको छैन, राम्रो होइन, बोल्नुपर्छ। This region is also called linear amplification region. Here ID is independent of VDS. Linear amplification region because the MOSFET is used as an amplifier. To use MOSFET as an amplifier, we have to operate the MOSFET in this region. And the cutoff region, when the VGS is less than VT, MOSFET enters into the cutoff region, and in this region ID equal to 0. Hence MOSFET is off. Why? If VGS is less than VT, channel is not created. If there is no channel, no drain current, and the MOSFET is in off state. हामीले त्यसरी गरिन्छ है। ल मैले एटेन्डेन्स लिएको छैन है, मैले एटेन्डेन्स लिनु छ, एटेन्डेन्स लिन्छु अनि तिमीहरूलाई तिमीहरू पनि अलि पढ्ने गर्नु पर्यो। अनि के छ त अरू खबर के छ, कसो छ? बोल्दै बोलेन आज त एकजना पनि, त्यसरी हुँदैन नि है। मैले लेख्दा फेरि यहाँ त भिडियोमा राम्रोसँग हेर्ने बिना किन मैले आफैले टाइप गरेको, कहिलेकाहीँ अगाडिको स्लाइडबाट कपी पेस्ट गर्दा फेरि त इक्वेसन फर्मेटमा कहिलेकाहीँ सपोर्ट नगर्दो रहेछ क्या, जस्तो RDS देखिएन होइन। अब मैले लेखेँ गरेँ भने त्यस्तो मैले करेक्सन त गर्छु, करेक्सन गर्दा पनि एक दुईवटा छुट्न सक्छ कि पछि अपलोड गर्दा। त्यही भएर भिडियो चाहिँ अब CR को रूपमा तिमीले चाहिँ